मान्छेले भन्छन् कि सिरानीमा राख्दा झतिया राख्दा चाहिँ सपना नराम्रो देखिँदैन अरे, ऐठन हुँदैन, ऐठन कसरी हुन्छ? फ्यामिली राखेको छैन त अहिलेसम्म, राख्नु पनि जरुरी छ र? यदि त्यस्तो सिरानीमा राख्नु पर्थ्यो भने अरू कचिया हुन्थ्यो होला, हँसिया हुन्थ्यो होला, अरू केही चिज हुन्थ्यो होला, त छुरी राख्नु जरुरी थियो त? त्यो छुरी चाहिँ उनीहरू नियोजित तरिकाले छुरी राखेको रहेछ भन्छु म चाहिँ, त्यो त्यसको घर परिवार त्यसको बाबुलाई पनि यो कुरा भन्न चाहन्छु। नियोजित तरिकाले छुरी राखेको रहेछ र उनीहरू फसाउनको लागि कोसिस गरेको रहेछ। यसको कहिलेदेखि यसलाई मार्छु भने यसको योजना थियो, त्यो दिन मौका मिल्यो यसले त्यो मारो। त्यस कारणले गर्दा यस्तो ज्यानमा र हत्यारालाई कमसेकम जेल सजाय भनेर फर्केर आउने होइन कि, यसलाई जन्मगतको सजाय हुनुपर्छ, आज मैले कारबार भोग्नुपर्छ र बस्नुपर्छ। यदि प्रशासनले राख्न सक्दैन भने त्यसको कारबाही हामी गर्छौँ। यो केस म स्थानीय निकायदेखि लिएर म केन्द्रसम्म यो केस पुऱ्याउँछु। अब यो माग गर्न चाहन्छु कि यदि आफ्नो एरिया इलाकाभित्र अथवा कहीँ पनि आफ्नो क्षेत्रभित्र यस्तो घटना घट्दै घटना आँटेको छ भने त्यो पहिला पुग्ने हो कि होइन? तर प्रशासनको यो बानी नराम्रो छ कि जब घटना घट्छ त्यस पछाडि पुग्ने, त्यतिखेर घटना घटिसकेको हुन्छ, मान्छेको ज्यान गइसकेको हुन्छ, त्यो पछाडि प्रशासन पुगेर के गर्ने? त्यसले त उसले त पहिल्यै सचेत भएर गर्नुपर्ने थियो नि त। त्यो यदि घर मोस्ट वान्टेडमा राखेको थियो भनेदेखि त्यो घरको उसलाई चाहिँ अब परिवारलाई चाहिँ किन कारवाही नगरेको अथवा उसलाई किन पहिला नपकडेको? त्यो यदि त्यस्तै वान्टेड थियो भनेदेखि सबै नजरमा त्यसको परेको थियो भने अनि यो चाहिँ खेलाउन होइन र, यो प्रशासनले खेलाउन गरेको हो नि। त्यस कारणले गर्दा प्रशासनलाई पनि कारवाही हुनुपर्छ, मेरो मान्छे प्रशासनलाई पनि कारवाही हुनुपर्छ र यो एउटाको ज्यान मारिहाल्यो अब अर्को पनि भोलि मार्न पाइन्छ भने भोलि अर्को मान्छेको खतरा हुन नपरोस्, अर्काको ज्यान नहोस्, अर्काको छोराछोरी टुक्रा नहुनु, अर्काको श्रीमतीको सिन्दुर नपुसियोस्, एकल श्रीमती भएर बस्नु नपरोस्, कसैको बाबाआमाको काख नरितियोस्, मेरो भन्ने यति भन्यो भने स्थानीय सरकारले हेर्ने के कस्तो छ भन्ने बुझ्नु भने यहाँ त वडा अध्यक्ष पनि आउनुपर्ने, सञ्जाल छ सामाजिक सञ्जाल आउनुपर्ने, त्यो पनि छैन यहाँ। कि म चाहिँ भन्छु पुलिसहरूको षड्यन्त्र हो कि भन्ने पनि मलाई लाग्छ, किनभने दुई पाइला प्रतिर घटना हुँदैछ, नगर प्रहरी पनि यहाँ हुँदैछन्, अनि तपाईँको अब अरू ठाउँमा त अब विकट ठाउँहरूमा ठाउँ ठाउँमा गस्ती घुमिरहेका छन्, त्यतिखेर प्रशासनले के हेरिरहेको थियो? अनि त्यो प्रशासनले त्यो केयर किन गर्न सकेन? अनि यसको लागि पनि यदि प्रशासनको कमजोर प्रशासनले भन्नु पऱ्यो कि मैले यो कारणले गर्दा जान सकिनँ, बाहिर आउनु पऱ्यो नि सबै कुराहरू। यदि ऊ यदि युनाइटेड जस्तै वान्टेडमा कोर्टमा रहने अवस्थाको थियो भने त्यो पुलिसले बेलामा त्यो छोरीवाला किन पक्रिन सकेन र अनि लास्टमा छोरी निकालेर छोरी लिएर गयो? पहिले यो छोरीलाई यो घटना त घट्ने थिएन होला नि त, अथवा उसलाई केही सजाय भगवान् अरू त यस्ता घाइते हुने थिएन, अरू त झगडा परेको थिएन, मान्छे जीवनको ज्यान जाने थिएन नि। जो घटना जस्तै घटाउँछ कोही पनि आफ्नो सजायभन्दा बाहिर भाग्न नपाओस्। दोस्रो कुरो के रह्यो भन्नु छ भने आज त अहिले अब हजुरले भनिसक्नुभयो, एक त राजनीतिको चलखेल, दोस्रो कुरो पैसाको चलखेल, यस्ता व्यक्तिहरूले भित्रभित्र बिचौलियाहरूले ऋण निकाल्ने कोसिस पनि गर्छन्, तर कसैको सिन्दुर रित्तिएको छ, कोही बालबालिका टुक्रा भएको छन्, कसैको काख रित्तिएको छ, कसैको आँसुले खोला भएको छ भने त्यसलाई कडाभन्दा कडा सजाय भएन भने यदि गर्न सक्दैन भने सजाय हामी दिन तयार छौँ। सबै नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज ताजा अपडेट लिएर आएको छु। यति बेलामा बडाहा नगरपालिका 6 आएको छु। यहाँ एउटा सामान्य विवाद भयो भन्नेमा छिमेकी सबिन तामाङले 48 वर्षको आशिष लाई चाहिँ हत्या गरेको छ र यति बेला हामी घटनास्थलमा आएका छौँ। उनले चाहिँ एउटा सामान्य विवाद भयो भन्दामा एउटा मान्छेको ज्यानै लिनुपर्ने आखिर कारण के थियो त? र प्रहरी चौकी जहाँ चाहिँ 100 मिटर पर छ तर पनि घटना यति ठुलो घटना पनि प्रहरीहरू बोलाएको समयमा आएन भन्ने यहाँका गुनासो पनि छ। र यति बेला हामी मृतकको घरमा आएका छौँ। कसैको हरकतले गर्दाखेरि अर्थात् कसैको लापरवाहीले गर्दाखेरि यति बेला कसैको ज्यान गएको छ र उहाँ एक्लैको ज्यान मात्र गएको छैन, आमाको काख रित्तिएको छ, बाउको बुढेसकालको सहारा खोसिएको छ, श्रीमतीको सिउँदो आधा उमेरमै पुछिएको छ भने त्यो मसिनो बच्चाहरूको आफ्नो गार्जियन खोसिएको छ, अर्थात् ती मसिना बच्चाहरू टुक्रा भएका छन्। आखिर यो घटना कसरी भयो, आखिर कारण के थियो त? एउटा मान्छेको ज्यानै लिनुपर्ने यति बेला हामी बडा नगरपालिका 6 आएका छौँ। उसले छुरी बोकेर गएको देख्ने, छोरालाई छुरी बोकेर गएको देखिरहेको छ, नाते मातेको मान्छे यसो खेल्न भाग भनेर चिच्याउनु नि, बडा खेल्न सक्नुहुन्थ्यो नि त, त्यो नाते खुट्टामा एउटा ढुङ्गाले हान्दैको भए नि त भाग्थ्यो नि, लड्थ्यो नि त, ढकालेको भए नि लड्थ्यो नि त, तपाईँहरूकै षड्यन्त्र छ यसमा चाहिँ, तपाईँहरूकै षड्यन्त्र। आधी घन्टा लापा खेल भन्नुहुन्थ्यो, तपाईँहरू बुढाबुढी नै हुनुहुँदो रहेछ, घरमा आएर भन्न सक्नुहुन्थ्यो नि त, घरमा आएर एकजनाले त भन्नुहुन्थ्यो नि त, एकजना निस्केर त आउन सक्नुहुन्थ्यो नि त, थाना अगाडि
थालाले सुन्छ बच्चाले बाउ पाउँछ बाउले छोरा पाउँछ त्यही एउटा अबले बा आमाले छोरा पाउँछन् त अहिले टिटु तपाईले कता तपाईको त भोलि छोरा आउँछ नि त तपाईको त छोरा आउँछ मलाई पनि थाहा छ छोरा आउँछ तपाईले के थाहा छ उसको उसको त छोरा आउँछ नि त तपाईको छोरा त फर्केर तपाईले बुझ्नु भयो त्यतिखेर छुरी बोकेर हिँड्दाखेरि तपाईले निकाल्नु सिरानी मुनि जाँदा ढोका ढोका बाहिरबाट चुकुल लाइदिन सक्नु नथ्यो चुकुल लाइदिन सक्नु भएन बाहिरबाट मेरो छोराको प्लानी यस्तो छ भने तपाईलाई थाहा थियो बारम्बार थाहा हुन्छ भने लाते यो ठाना चौकी त मोज मस्ती गर्नेला होइन होला नि त ठाना चौकी के ठाना चौकी त मोज मस्ती गर्नेको हो यो होइन तपाईँहरूलाई लु आधी घन्टा लाप्पा खेलेर तपाईँहरू दुईजनामा एकजना त आउनु सक्नुहुन्थ्यो नि त अनि होइन तपाईँले अब त्यो यहाँ सुन्नु दिदी तपाईँले अँध्यारोमा छुरी बोकेर जाँदा देख्नुभयो अब त्यो त्यहाँनिर त्यहाँ के अरे चुकुल लाउन त सक्नु भएन तपाईँको दिमाग आएन देख्नु यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु। यो घटनाको बारेमा खास भन्नुपर्दाखेरि मेरो घर विराटनगर हो, तपाईँको बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 3 बाँसबारी चुक भन्ने ठाउँमा घर छ। यो घटनाको बारेमा मेरो छोरी ज्वाइँले 2 बजे राति फोन गर्नुभयो मलाई, बेलुकाको बारेमा मलाई केही पनि थाहा छैन। अनि अब केटाहरू हिँड्ने डुल्ने अब बेलुका त्यहाँनिर शीतल हुँ भने त अब जसोको हामी पनि हिँड्छौँ, अनि अब लाइन छैन गर्मी भनेर हामी पनि बाहिर बस्छौँ। अब बाहिर बसेर घुम्दैमा यस्तो घटना हुनुपर्छ भने जरुरी होइन। अब अर्को कुरो के छ भन्नुहुन्छ भने साथीभाइ सबै हुन्छन्, अब सबै यो साथीले मलाई मार्छ भन्ने कतै त्यो होप पनि हुँदैन। तर साथी घिउ कम्मलबाट घिउ खाने साथीहरू धेरै हुँदो रहेछन्, त्यस कारणले गर्दाखेरि म यो अब तँ पछाडि अब साथीले नै यसो गर भन्ने खालको कुरो भइसकेपछि म त अब त्यतिखेर साधारण होला भने सोचेँ। अनि अब राति त्यो सुनेपछि मलाई निन्द्रा चाहिँ लागेन, सबैलाई खबर गरेँ यसो भयो यसो भएर सबैतिर सुनाएँ पनि मैले, यहाँदेखि गाईघाट तपाईँको लानतिर भयो अनि पूर्वतिर भयो सबैतिर सुनाएँ पनि। अनि बिहान अब म 6 बजी उठेँ हिँड्न ठिक परेँ, अनि हिँड्ने ठिक पर्दाखेरि हाम्रो अर्को भाइ पनि हिँड्न ठिक पऱ्यो पछाडि, अनि फेरि मैले दाजुलाई फोन गरेँ अनि दाजु खास कस्तो के भएको साधारण हो कि अब निकै साह्रो के हो भन्दाखेरि के हो नि छैन नि मान्छे गयो नि भनिसकेपछि अब मलाई त्रास लाग्यो। अनि त्रास लाग्यो अनि त्यहाँदेखि अब म के गरेँ, अब फेरि मेरो म एउटा कानुनको विद्यार्थी पनि हो, त्यस कारणले गर्दाखेरि म एउटा पिएससी थियो मेरो उच्च अदालतमा, त्यो उच्च अदालतमा पिएससी गर्नुपर्ने भएको कारणले फेरि अन्तिम फैसलाको दिन थियो, पिएससी दिनुपर्ने भएकोले गर्दाखेरि अब डकुमेन्टहरू तयार पारिसकेको थियो। अनि अब मेन अर्को कानुन व्यवसाय हुनुहुन्थ्यो उहाँसँग गएर म अब मैले के भने मेरो परिवारहरूलाई तिमीहरू जाऊ म अहिले पछाडि आउँछु भनेर छोरोलाई अनि बाइक लिएर बिराटनगर बोलाएर अनि उचाल बोलाएर अनि त्यहाँदेखि म 2 बजी बेसी चढाएँ। 2 बजी बेसी चढाउनु बित्तिकै अनि अब यहाँ के गरेँ तपाईँले गर्नु भनेर अनि कानुन व्यवसायले छोडेर म हिँडेँ। त्यतिखेरसम्म उहाँबाट क्वेसन एउटा लास आइपुगेको थिएन, आउँदा आउँदा ठ्याक्कै लास पनि आइपुग्यो अनि म पनि आइपुगेँ। वास्तविक घटना भनेको चाहिँ मैले आफ्नो आँखाले देख्न पाइनँ, र एउटा यस्तो कुरा हो जस्तो अब यहाँ कानुनको विद्यार्थी भन्नुभयो हजुर, अब धेरै घटनामा त यहाँ नजिकबाट बुझि पनि रहनु भएको छ हजुर, यो घटना यहाँ आइपुग्दाखेरि के त्यस्तो केही चालचल्को त्यस्तो केही पाउनुहुन्छ अहिलेसम्म त? अब किन हामी यहाँ भित्र आएपछि बधारी गयौँ, हामी बाहिरको बुझ्न पनि पाएका छैनौँ। अब नगर प्रमुख आएर भेटेर जानुभयो यहाँनिर, म भित्र थिएँ। अब साँच्चै भन्यो जस्तो अब हामीले हेर्दाखेरि पनि यहाँनिर त्यस्तो बिगड जस्तो मान्छे नपुग्ला जस्तो होइन प्रहरी प्रशासनदेखि अलिक टाढा भयो जस्तो हामीले देखिनौँ, होइन नजिकै पनि त्यस्तो ठाउँमा पनि यसरी सहजै रूपमा एउटा सामान्य विवादको कारणले गर्दा उसको ज्यान गएको छ। हजुर, अब यहाँले जुन कुरा आफ्नो कुरा राखिरहनु भएको छ तर पनि अझै पनि त अब सरकारले सुन्छ प्रशासनले सुन्छ भन्ने छैन हजुर, त्यसको लागि चाहिँ के छ यहाँको? यदि यहाँ प्रशासनले सुन्दैन भने यो केसलाई लिएर म स्थानीय तहको स्थानीय सरकारदेखि लिएर म केन्द्र सरकारसम्म यो कुराहरू पुऱ्याउन चाहन्छु। किनभने एकजना व्यक्ति त मरो ठिक छ, अब एक दिन मर्ने आफ्नै कुरा हो, तर यो त जघन्य अपराधभित्र परेको छ नि त, यो त फौजदारी न्यायभन्दा पनि माथिको न्याय सोचाइ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि भोलि
कसैको काख नरितिनको लागि कसैको सुन्न नपुछिनको लागि कसैको बालबालिका टुरा डाउनको लागि सरकारले राम्रो कडा भन्दा कडा सजाय दिनुपर्छ दिन सक्दैन भने समाजमा बाहिर निकाल दिनुपर्छ त्यो समाजले नै उसलाई सजाय दिन्छ अब के छ भन्नु छ भने अब ज्ञान केसहरू त हजुरलाई पनि थाहा छँदैछ भएकै कुरा हो तर के छ भने यो हतियार खड्खजना सम्बन्धी त प्रशासनले त अरू कारवाही गर्नुपर्छ नि त कसैलाई अहिले हतियार राख्ने अधिकार छैन न कुनै किन छुरी होस् मैले भन्न खोजेको कुरो काकाले भनिहाल्नुभयो होइन यहाँ कानुन राजनीतिक दल पैसाको चलखेल सबै भयो जस्तो पनि लागिरहेको छ होइन अहिलेसम्म कुनै खालको त्यस्तो उयोहरू आएको पनि छैन हाम्रो मेयर दाइ रमेश कार्कीदै आउनुभएको थियो उहाँसँग कुरो गर्दाखेरि पनि उहाँले हामी कडा कारवाही गर्छौँ बाँकी सबै अब घर परिवार यताउता तिम्रो जिम्मा भन्ने खालको कुराहरू गर्नुभयो अब सरकारमा के छ कसो छ होइन यस्तो घटनामा अब बच्चाबुच्ची श्रीमती होइन सबै फ्यामिलीलाई अब के कस्तो रूपमा क्षतिपूर्ति हुन्छ के छ अब त्यो त थाहा छैन हामीलाई होइन मैले त्यो कुराहरू राख्दाखेरि चाहिँ त्यो कुराहरू केही छैन त्यो कुराहरूमा चाहिँ अब सबै तिम्रो जिम्मामा आउँछ होइन अनि तिम्रो दाइ खस्यो उसले कानुनी रूपमा सजाय पाउँछ भनेर मात्रै जवाब पाएको छु अब यो चाहिँ अब हाम्रो यो काम सबै सकेपछि हामी छानबिन गर् अब इन्भेस्टिगेसन भनेको पुलिसले गर्ने हो होइन यहाँ मलाई पनि त्यस्तै लाग्दैछ यहाँ चलखेलै भएको छ यो प्लानिङै हो जस्तो लाग्छ होइन यो त्यत्तिकै घटेको घटना जस्तो त मलाई लाग्दैन किनभने तपाईँको यो 100 किलोमिटरको डिस्टेन्स पनि 100 किलोमिटरको डिस्टेन्स होला पुलिस स्टेसनबाट अब लकडाउनको बेलामा हामी ती मन्दिरमै हुन्थ्यौँ अब लकडाउनको बेलामा भिड 100 मिटर होइन त्यहाँ अब लुडो सुडो खेल दुई चारजना भएर लुडो खेल्दाखेरि त पुलिस स्टेसनमा थाहा हुन्थ्यो भने भाका भुका त्यहाँ लडाइँ झगडा पर्दाखेरि त हल्का आवाज त निस्केथ्यो होला होइन या आथा या भन्ने त केही न केही निस्केथ्यो होला त्यो आवाजहरू पुलिस प्रशासनले नसुन्नु त्यहाँदेखि उता 20-25 मिटर होला नगरपालिका नगर प्रमुख प्रहरीहरू हुनुहुन्छ उहाँहरूले नथापाउनु ती टोली गस्ती टोली चोकमै छ उहाँहरूले नथापाउनु त्यो चाहिँ सुन्यो ज्योति हो कि जस्तो लाग्छ मलाई होइन यसको निष्पक्ष छानबिन भएर व्यवस्था पनि गर्नु हजुर व्यवस्था हुनुले चाहिँ त्यो शङ्का उत्पन्न गराउँछ होइन अनि यसको चाहिँ निष्पक्ष छानबिन भएर सजाय त उसले त पाउनै पर्छ होइन कानुनले अझैसम्मको सजाय पाउनुपर्छ उसले बाहिर किरण देख्न त पाउनु भएन किनभने कसैको सिउँदो घर उजाडेको छ होइन अगर त्यो सजाय नेपाल कानुनलेमा छैन भने नेपाल कानुनले सजायको हक हामीलाई दिए हुन्छ होइन सजाय हामी आफै दिन्छौँ किनभने पीडक हामी हौ होइन यति भन्न चाहन्छु यहाँ प्रशासनको त फितलो देखिन्छ हजुर सजग हजुर हजुर हजुर